हजुरले सधैँ चस्मा लगाउनुको पछाडि के छ? प्रश्नै गलत भयो। यो चस्मा पछाडि के हुन्छ? आँखाहरू छ, आँखा आँखो छ। अब काठमाडौँको बाटोमा 4x4 लाएर त भएन हेर्नुहोस्। जस्तै अहिलेको सरकार छ, गाडीमा गुठी जर्दराकै उठी भनेछ नि, ऊ त्यस्तै छ हेर्नुहोस्। बादल किन्टिङ किन्टिङ हुँदा बाटै टाङ टाङ गर्छ। जाडोको मौसम, घाम त चाहिहाल्यो भएन ल बाटो त, हजुर घाम त चाहियो, रुख पनि भएन, घाम चाहिएको कारणले गर्दा यो ठाउँमा चाहिँ सूर्य बढी फापेको त्यही लाग्छ। नमस्ते, म चाहिँ श्री हरि दाहाल भक्तहरू निवासी विश्ववासी बहिनी रमाइलो क्लिप्सहरू बनाउने लागिरहेको छ अहिले। हेरौँ, सबै दाजु दिदीभाइ सबैले के भन्नुहुन्छ नि, ओ तेरो त केपी ओली शर्माको जस्तो आउँछ साउन्ड भनेर भन्थ्यो। अनि एकचोटि ट्राई नै गरौँ न त भनेर, यो युट्युबमा मेरो फर्स्ट टाइम हो, यसो ट्राई गर्न खोजेँ। अब राम्रो त छैन मलाई थाहा छ, अब ट्राई गर्दैछु, लेट्स सी। होप सबैले मन पराइदिनुहुन्छ भने आशा गर्दै यो प्रस्तुत गर्दैछु। धन्यवाद। नमस्ते। नमस्ते। तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ। स्वागत छ, तपाईँलाई पनि स्वागत छ। यो जिल्ला त मादलै मादलको भन्थे, तर यहाँ त सूर्य सूर्य देखिँदैछ, खासमा यो के भएको होला तपाईँको विचारमा? होइन, मेरो विचारमा के छ भने, बादल बुढो भइसक्यो हेर्नुहोस्। बादल किन्टिङ किन्टिङ हुँदा बाटो टाङ टाङ गर्छ। जाडोको मौसम, घाम त चाहिहाल्यो भएन ल बाटो त, हजुर घाम त चाहियो, रुख पनि भएन, घाम चाहिएको कारणले गर्दा यो ठाउँमा चाहिँ सूर्य बढी फापेको त्यही लाग्छ। अब भन्ने सरकारले के गर्छ? होइन गर्छ, पहिला सरकारले के गर्यो भनेर भन्नुहोस्। अब भन्ने सरकारले पुराना चिज हटाउँछ, नयाँ चिज ल्याउँछ, नेपाल थोत्रेको छ त्यसलाई बनाउँछ, मिलाएर बनाउँछ हेर्नुहोस्। तपाईँले भन्न खोज्नुभएको पुरानो गाडी हटाउने हो? होइन, पुरानो गाडी हटाउनु भन्दा पनि गाडी पुरानो भयो भने हटाउने होइन, बनाउनु पर्छ, थोत्रो गाडी गुडाउने होइन, मर्मत सम्भार गर्नु पर्यो, चलायमान बनाउनु पर्यो। भन्न खोजे बुझ्नु पर्यो तपाईँले, मान्छेको आशा छ नि, आशा हुनुपर्छ। द फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भन्छ नि। काठमाडौँमा परिवर्तन ल्याउनु पर्ने खास कुरो के छ भने बाटो, बुझ्नुभयो, बाटो। अब काठमाडौँको बाटोमा 4x4 लाएर त भएन हेर्नुहोस्। जस्तै अहिलेको सरकार छ, गाड्न गुठी जर्दराकै उठी भनेछ नि, ऊ त्यस्तै छ हेर्नुहोस्। व्यवस्थित सडक, युवा पुस्तालाई रोजगार, अनि नयाँ कलकत्तामा हामी जोड दिन्छौँ। एउटा कुरा सोधौँ भाइ। हुन्छ, सोध्नु। यो हजुरले सधैँ चस्मा लगाउनुको पछाडि के छ? होइन, प्रश्नै गलत भयो हेर्नुहोस्। यो चस्मा पछाडि के हुन्छ? आँखाहरू छ, आँखो छ। खासमा चस्मा पछाडि भन्दा पनि हाम्रो पार्टी सूर्य होइन, सूर्य त कडा छ हेर्नुहोस्, नाङ्गो आँखाले हेर्नु हुँदैन, उमेरले डेटो काटो, ज्या बोलाएर आँखामै छिप्दै भने त भरे विकास कसले गर्छ? अरूमा देखी छैन, विकासै देखेको छैन, खालि ह्याप्स ह्याप्स ह्याप्स, नो विकास। त्यही भएर विकास गर्नको लागि भयो नि मैले यो चस्मा लगाएको हेर्नुहोस्, त बिग्रिनु भएन हेर्नुहोस्। त्यही हो एक्सन। अर्को अर्थमा भन्नुपर्दा, अब हाम्रो त खुल्ला पानी भयो हेर्नुहोस्, जानुपर्छ विभिन्न ठाउँमा भाषण गर्नु,
घाममा टेटेटेटे दिनु पर्छ, गाह्रो छ, युवा पुस्तालाई गाह्रो छ। म त नेटो काटेको 50 वर्षभन्दा माथिको मान्छु, गयो भने त गयो, गएन सिङ्गो पुरा पार्टी हल्लाएर बसेको मान्छु। त्यही भएर मैले यो चस्मा राखेको। अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई पनि धन्यवाद, केही कुरो राख्न दिनुभयो। अब अन्तिम के छ भने, समग्रमा तपाईँ पनि नेपाली, म पनि नेपाली, यो नराम्रा प्रविधिका मान्छेहरूलाई हटाउने प्रयास हो गर्नुपर्छ। यसरी नै नेपालको विकास हुन्छ, हाम्रो देशलाई चाँडोभन्दा चाँडो संसार सामु नम्बर 1 चिनाउने प्रयास गर्नुपर्छ। त्यसमा तपाईँले साथ दिनुहोस्, हाम्रो पुरा पार्टीले खैलो मैलो बचाओस्। धन्यवाद।